आफूलाई राज्यले नागरिकता नदिएर अनागरिक बनाएको भन्दै एक युवाले माइतीघरमा आत्मदाहको प्रयास गरेका छन्। सर्वोच्च अदालतले नागरिकता विधेयक कार्यान्वयनमा रोक लगाएपछि केही दिन यता माइतीघरमा दिनहुँ जसो प्रदर्शन हुँदै आएको थियो। सोही प्रदर्शनका क्रममा एक युवाले मंगलबार दिउँसो आत्मदाहको प्रयास गरेका हुन्। आत्मदाहको प्रयास गर्नेमा मोरङ कटहरीका नीरज कुमार कामत रहेका छन्। आफैलाई पेट्रोल खनाएर आगो लगाउने प्रयास गर्दा गर्दै उनलाई प्रहरीले रोकेको थियो। उनको अहिले राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। माइतीघरमा प्रदर्शनमा रहेकाहरूले आफूहरूलाई राज्यले अनागरिक बनाएको भन्दै यसरी आक्रोश व्यक्त गर्दै आएका छन्। यसरी केही काम गर्न पाइरहेको छैन भने पढ्न पनि नपाए भने हामी के गर्छौँ? त्यो कम्तीमा त्यो अलिक त पढ्न पाएँ, मार्कसिट चाहियो, केही अधिकार चाहियो भनेर बुवाको नागरिकता, दाईको नागरिकता हराएर अनि आमाको नागरिकता मेरो बन्छ भने बुझाइदिन्छु भनेर त्यहाँले म भनेर अनि समात कुराको भएछ। बुवा होइन, बुवा पनि आएको, बुवाको जन्म बाजेको पनि जन्म सिधै हो अनि बुवाको पनि जन्म सिधै हो। मेरो त तिन पुस्ता, बाजे अनि बुवा अनि म, हामी तिन पुस्ता भयो नि। तपाईँको माग के हो, जस्तो इन्डियामा के छ माग, त्यो नागरिकताको त्यो अनकृत नागरिकताले खोजिनु भएको छ नि, त्यो नागरिकता हामी यस्तो विषय छैन। त्यो 7 वर्ष भनिराख्नु भएको छ, त्यो 20 वर्ष राख्नुहोस्, त्यसलाई कुरा छैन। तर जसको बुवा आमाको नागरिकता छ त्यसलाई दिनु पर्यो, अनि त्यो बुवा आमाको छ भने हामी नागरिकता बनाउन पाउँदैन नि। अनि त्यो बाहिरबाट इन्डियामा मान्छे 7 वर्ष या 8 वर्ष 20 वर्ष राख्नु, त्यो हामी समस्या छैन, त्यसमा फरक पर्दैन। तर हामीको बुवा आमाको भए पनि दाईको छ, भाउजूको छ, तर हामीहरूको छैन, मेरो छैन, के भन्नु? यो त पिरो पिरो जोसँग यो नागरिकता नभएको त्यो पिरो त्यसलाई थाहा छ नि, अरूलाई थाहा छैन त, त्यसमा नागरिकता छैन, त्यो समय चाहिँ त्यही रहेछ। सोधेर बुझ्न सकिन्छ कस्तो पीडा छ यो नागरिकता। हाम्रो भविष्यति गर्न पाउँदैन, हाम्रो भविष्यति गर्न पाउँदैन। नमस्ते, मेरो नाम फरद बानु हो। म यहाँ मेरो घर चाहिँ झापा हो होइन, र म काठमाडौँमा पनि बस्छु, यहीँ बस्छु होइन। अनि हामी चाहिँ यहाँ अहिले रोडमा बस्नु कारण भनेको हाम्रो नागरिक भएर हामी चाहिँ यहाँ रोडमा बस्नु कारण भएको होइन, किनकि हाम्रो ड्याडीको वंश जन्मसिद्ध नागरिकता छ र हाम्रो मम्मीको पनि छैन नागरिकता। अनि म चाहिँ यहाँ आएर धरनामा बसिरहेको छु, धेरै पहिला पनि 3-4 महिना बसेको हो, अहिले पनि 2 हप्तादेखि हामी यहीँ बसिरहेको छौँ। र उहाँहरू पनि आएर अहिले 300 भन्दा पनि बढी अब जनताहरू यहाँ आएर बस्नु भएको छ, र उहाँ बस्नु भन्नु उहाँ बस्नुको कारण के हो र हाम्रो यहाँ बस्नुको कारण हाम्रो खुसीले बसेको होइन, हामी दुःख परेर बसेको हो, किनकि हामीलाई नागरिकता छैन, त्यही कारणले हामी दुःखमा बसिरहेछौँ। यो खुसीको कारण यहाँ मान्छे पढे लेखा मान्छेहरू सबै यहाँ बसिरहेको छ, यो हाम्रो सरकारले हाम्रो बुझिरहेको छैन। दिनका दिन जहिले सर्वोच्च अदालतमा केस हाम्रो बढाएको छ, यो हामीले कति आशाले हामी बसिरहेछौँ भने उहाँले केही देख्नु भएको छैन। हाम्रो दुःख भनेको कति पीडा छ, कति दुःख छ, उहाँले केही देखिराख्नु भएको छैन। जहिले सोचिरहेको छु, अस्ति पनि सोचेँ कि अब हामी नागरिकता हुन्छ, केही गरौँला, कतै जाउँला, तर केही भइरहेको छैन, रोकिहाल्यो बिचमा। हामीले सिफारिसहरू सबै निकालेर त्यहाँ जान साथ सिडिओमा हाम्रो नागरिकता पाएन, किनकि त्यहाँ 2 घन्टामा खोलेर नै बन्द गर्नु भइसक्यो, त्यो भएन। किन जब तपाईँले नागरिकतै दिनु छैन भने त्यो किन खोल्नु भएको, किन एलान गर्नुभएको? अब यहाँ पाइसक्यो, अब तपाईँहरूको नागरिकता बनिन्छ, खोल्नु नै छैन भने त्यो बन्द भन्दा पनि भइहाल्थ्यो नि तपाईँहरूको। अनि हामी यहाँ यति मान्छेहरू बसिरहेको छौँ, यति महिलाहरू यहाँ ल्याएर बसिरहेको छौँ, त्यो दुःखले हो यहाँ मान्छेहरू बसेको, खुसीले यहाँ बसेको होइन, रोडमा धरनामा। नागरिकता नभएर मसँग ब्याङ्क खाता पनि छैन, न आफ्नो एकाउन्ट छ, केही कतै जानलाई पनि। म अस्ति म पानी ट्याङ्की जाँदाखेरि मसँग नागरिकता खोज्यो, म नेपालबाट इन्डिया जाँदाखेरि मलाई नागरिकता खोज्यो, म कहाँबाट लिएर आउने जबकि मसँग नागरिकता नै छैन।
अनि मैले भनेको मसँग नागरिकता अनि भन्दैछ तपाईँ 28 वर्षको हुनुभयो तपाईँको 28 वर्षको हुनुभयो अहिलेसम्म नागरिकता छैन छैन हाम्रो यहाँ अहिलेसम्म जन्मसिद्धको त्यो हामी कति भनौँ कि हाम्रो ड्याडीको जन्मसिद्ध नागरिकता जहाँ पनि जाँदाखेरि हामी त्यही भन्नुपर्छ हाम्रो ड्याडीको जन्मसिद्ध नागरिकता नागरिकता छ त्यही भएर हाम्रो पाउँदैन जहाँ ड्याडीको जन्मसिद्ध नागरिकता छ त्यही भएर पाउँदैन मान्छेले पनि विश्वास गर्दैन कस्तो नागरिकता हो बाउको छ छोरीको छैन बाउको छ छोरी म त नेपाली नै हो नि सानोदेखि हुर्के खाएँ यहीँ बसेँ म नेपाली होइन त मेरो ड्याडीले सानोदेखि हुर्के खाएँ सबै यहीँ बस्नुभयो म हामी नेपाली होइन त किन नेपाली नभए ड्याडीलाई किन नागरिकता पायो त्यो पनि पाउँदैन थियो नि त जब ड्याडीलाई पाएपछि छोरीहरूको त अधिकार हुनु पऱ्यो नि त यहाँ पाउने हामी यहीँ सानोदेखि म तर पनि होइन म काठमाडौँमा बसेर यहाँ बसिरहेको छु म सानोदेखि मेरो वान क्लासदेखि मेरो बाह्र म अहिले रेडियोग्राफ परिरहेको छु यहीँ पढेँ मेरो सबै सकेँ मैले एयर होस्टेस पढेँ यहीँ पढेँ सबै मैले पढाए त के हुन्थ्यो न वानदेखि पढ टेनसम्म पढ तिमीहरूलाई नागरिकता पाइन्छ सबै सबै ल्याएको कानुनहरू त सबै हाम्रो सरकारले ल्याएको हो नि त्यो अनुसार पनि हाम्रो त अहिलेसम्म हामी यति पढिसक्यो तर पनि मलाई केही नागरिकता अहिलेसम्म पाएको छैन अब के गर्छु भने त्यो त सबैले भन्नुहुन्छ नि के गर्छु त्यो त हाम्रो पीडा हामीलाई थाहा छ नि हामी के गर्छौँ कहिले कहिले यस्तो लाग्छ नि राति राति यस्तो निन्द्रामा हुन्छ नि कि बरु सुसाइड गर्दा राम्रो हुन्छ तर अब चाहिँ मलाई के लाग्छ भने म आफै सुसाइड गर्ने होइन यो सरकारलाई सुसाइड गरिदिन्छु सरकारकोहरूलाई सबैले मारिदिन्छु त्यहाँ त्यस्तो मलाई मन परिसक्यो आफू मरेर के फाइदा अस्ति त्यहाँ लोनमा भएर मान्छे मऱ्यो त्यसलाई के फाइदा त्यसको घरलाई मान्छे सान्त्वना भएर भएन नि आखिर मर्ने मान्छे त मरिसक्यो त्यसलाई त के भएन त्यसको परिवारलाई दुःख पाएँ म पनि मरेपछि मेरो छोरीलाई कसले हेर्छ म पनि त आफ्नो हेर्नुपर्छ नि मेरो छोरी छ मेरो हस्बेन्ड छ मेरो घर परिवार छ मैले त हेर्नु पऱ्यो नि त्यसले म आफू चाहिँ सुसाइड गर्ने होइन म अब नेताहरूलाई म सुसाइड गर्नु होला त्यही मेरो अब छ अरू केही होइन धेरै एकदम कठिन यस्तो कठिन त कतै होइन होला हामी पाइला पाइला हिँड्दा पनि कहिले कहिले के लाग्छ भने मऱ्यो भने के गर्ने हाम्रो न पहिचान छ कतै मरेर बस्यो भने हामीलाई त कसले खोज्दा पनि खोज्दैन होला पुलिसले यो यसो के पहिचान छ फाल्दु कति फाल्दिन सक्छ होला हामीलाई त्यो हो नि त्यो त हाम्रो कति पीडा छ हामीलाई थाहा छ कि यो काम सबै राजनीतिको कारण हो अरू होइन सबै पोलिटिक्स हो त्यो भारतीय त्यो होइन त्यो भारतीय कारण भएको भए किन तिमीहरू यहाँबाट भारतमा जान्छौ त्यो पनि रोकन तिमीहरू भारतको किन खान्छौ किन खाऊ त्यो अस्तिसम्म त्यो प्रजन्नहरूले लिएर आउनुभयो त्यो भैँस डाङ्गो उहाँको पहिला ल्याउनु क्रम थियो ल्याउनु भयो त्यसमा नागरिकतासँग त जोड्नु भएन नि त त्यो कुरा छुट भिन्न भिन्नै हो त्यो जोड्नु भएन म उहाँ नागरिकता छ मसँग तर म उहाँहरूको दुःख पीडा बुझेर म यहाँ आएको छु तपाईँले भन्नुभयो नि नागरिकता नहुने बित्तिकै इन्डियन भइदिने कि साँच्चीकै हो र नागरिकता हुने बित्तिकै इन्डियन हुन्छ मान्छे यदि हो भने त रवि लामिछाने पनि त इन्डियन हो त्यो दुई घन्टाको लागि भए पनि एक दुई घन्टाको लागि भए पनि त्यो पनि त इन्डियन भयो नि त तपाईँको क्वेसन अनुसार प्रश्न अनुसार तर होइन रहन्छ त्यो हाम्रो प्रोसेसले संविधानले यसको नियम तोके छ त्योभित्र चाहिँ आउनु पऱ्यो तर सरकारले हामीलाई दुःख दिएकै छ तपाईँले भन्नुभयो अब के गर्ने न हामीले सरकारले समर्थन दिएको जुन मान्छे सरकारमा छ न त्यसले दिएको छ हामीलाई के न विपक्षमा छ दुवैले हामीलाई बाहिर नै निकालेको तपाईँहरू भन्नुहुन्छ कसरी यदि सरकारसँग त्यसको लागि अलग समिति बनाउनु पऱ्यो नि जस्तै हामी हाम्रो नेपालमा त्यहाँ दुरुपयोग अनुसन्धान छ कि त्यस्तो पऱ्यो भने त्यसलाई छानबिन गर्ने त्यसमा पनि नागरिकता पाउने वा इन्डियन मान्छे छिर्यो भने त्यसको लागि बनाउनु पऱ्यो तर पीडित मान्छेलाई त त्यस्तो गर्नु त भएन नि त्यसले त खोजी तलासी गरेर त दिनु पऱ्यो र त्यस्तो पढिदियो भने पढ्न पनि सक्छ म ग्यारेन्टी लिन सक्दिनँ पढ्दैन भने पढ्न पनि सक्छ तर त्यसलाई त सरकारले व्यवस्थित लाउनु पऱ्यो त्यो त हाम्रो जिम्मा होइन नि त हामी आफ्नो त राय राख्ने नै हो होइन दिनुपर्छ हामीले तर त्यस्तै तपाईँहरू लाग्छ भने र सरकारलाई लाग्छ भने राष्ट्रपति हुन्छ भने त्यसको लागि नयाँ टिम बनाउनुहोस् होइन त्यसलाई छानबिन गर्नुहोस् र छानबिन गरे त्यस पछाडि त हामीले नागरिकता दिनुहोस् हाम्रो जुन साथीभाइहरू पीडित छ त्यसलाई त नागरिकता दिनुहोस् हो कि पाउनु पऱ्यो कि पाउनु परेन तपाईँहरूले भन्नु के तपाईँहरू सरकारले के क्वेसन गर्नुहुन्न सरकार खालि पीडितको मात्रै बुझ्दिने सरकारसँग क्वेसन किन नदिने राष्ट्रघातको भएछ नि कसरी तर तपाईँहरूसँग समाधान पनि छ त त्यसको लागि नयाँ टिम बनाउनुहोस् छानबिन गर्नुहोस् छानबिन भइसके पछाडि पुरै पत्र आइसकेपछि बल्ल दिनुहोस् नागरिकता हामीले कहाँ भन्छ इन्डियनलाई छिराइदिने हामीले इन्डियन भनिदिन्छ अब म देशतिरको छु यहाँ आउँदाखेरि कतिले बिहारी हो त भन्छ
जबकि पूर्वी नेपालको मोरङ झापा सुनसरीमा केही भागहरुमा मात्रै छौं त्यसलाई पनि आदि आदिकालदेखि बसोबास गर्दै आएका सूचीकृत गरेका समुदायलाई पनि त्यसमा हामी संथाल समुदायलाई पनि नागरिकता विहीन गरिएको छ नागरिक विहीन गरिएको छ 2009-10 मा पनि प्रावधान लागू गरेता पनि हामीलाई जमिनहरु हामीबाट खस्नुको कारणले गर्दा कानूनी रूपमै हामीलाई नागरिकताबाट वञ्चित गराइयो ताकि हाम्रो जमिनहरु चाहिँ हाम्रो हातबाट हड्पियोस् अरु टाटाबाट जातिहरुले चाहिँ लियो हामीलाई जमिनबाट जमिनविहीन बनाइयो अहिले धेरै जसो संथाल समुदायहरु सुकुम्बासी बन्न बाध्य भए त्यहाँको हामी आदिवासी हाम्रै भूमिहरु थियो त भूमिबाट वञ्चित गर्नको लागि कानूनी रूपमै
हामीलाई नागरिकता विहीन गराइयो हाम्रो बाजेहरुलाई पुर्खाहरुलाई चाहिँ नागरिकता दिएन त्यसकारणले गर्दा पनि अहिले धेरै पुस्ता संसार समुदायले नागरिकता विहीन झेल्नु पर्यो त्यसकारणले गर्दा पनि आज पनि हाम्रो संख्या भनेको मोर देन अहिले नयाँ डाटा अनुसार 57,000 कति समथिङ कति मात्रै छ यति नागरिक नागरिकलाई पनि आदिवासी सूचीकृत गर्दा गर्दै पनि हामी नागरिकता पाउन सकेका छैन हाम्रो कारण के हो कारण के हो पछाडी कारण के देख्नुहुन्छ सबभन्दा महत्त्वपूर्ण त दुईटा कुरा पहिलो कुरा चाहिँ के थियो भने हाम्रो सन्तान समुदायको जमुनेरी खोसियो त्यसकारणले गर्दा फेरि नागरिकतै नदिइकन एउटा ठाउँबाट जातीयलाई हड्पियो जस्तो कारण हामीले 2009-10 हाम्रो पुर्खाहरूले नागरिकता पाएन अहिलेको अवस्थामा के छ भने विभेदीकरण पनि हो यो हामीले दृष्टिकोणमा के देख्छ भने इन्डियाबाट आएका हुन् तर तथ्य हेर्नुहोस् न हाम्रो इतिहासलाई हेर्नुहोस् न इतिहास हेर्दाखेरि सन्थाल समुदाय त लोपन्मुख समुदाय हो अल्पसङ्ख्यक समुदाय हो यहाँको आदिवासी हो पूर्वी नेपालको आदिवासी हो आदिवासी चाहिँ भन्ने सूचीकृत पनि गर्ने आदि लोपन्मुख पनि भन्ने सबै कुरो भन्ने तर नागरिकता दिनको लागि किन राष्ट्र हातको विषयमा हो यो राष्ट्रघात राष्ट्रघात कुन राष्ट्रघात त यी नेपालका टोपी लाउनेहरू हुन् यी नेपालका दौरा सुरुवाल लाउनेहरू नक्कलीहरू हुन् जसले चाहिँ राष्ट्रवादको कुरा गर्छ भनेको संसद भवनभित्र दौरा सुरुवाल टोपी लाउनेहरू नक्कली हुन् त्यसो भए तिनीहरू त राष्ट्रघातीहरू हुन् तिनीहरू राष्ट्रघाती हुन् त भन्नुहोस् त सन्धि कसले गरे हो विभिन्न खालको सन्धिहरू कसले कसले गरे हो मधी समुदायले गरे हो तराईको मान्छेले गरे हो काठाबाट ती समुदायहरूले गरेको सन्धिहरू पनि अहिले पनि तत्काल अहिले पनि नेपालको विभिन्न प्रकारको सन्धिहरू हुन गइरहेको छ त्यसले गरे सन्थाल समुदायले गरे हो सरकारलाई सुझाव दिनुहोस् के हुन्छ अब तपाईँहरू जस्तो धेरै चाहिँ हुनुहुन्छ नागरिकता जसलाई आवश्यकता छ होइन अब नागरिकताको आवश्यकता विषयमा त हामीले तपाईँलाई भनिरहनु पर्ने कुरा छैन तैपनि सरकारलाई तपाईँको तर्फबाट के हुन्छ मेरो तर्फबाट के भन्दा पनि अनागरिक बनाउन पाइँदैन एक दिन पनि अनागरिक अनागरिक बनाउनु पाइँदैन भन्छ सरकारले तर वर्षौँ भइसक्यो पुस्तौँ पुस्तौँलाई चाहिँ नागरिक विहीन बनाएर मारिँदैछ सरकारलाई मेरो अनुरोध छ तपाईँलाई शङ्का लाग्छ भने तपाईँलाई शङ्का लाग्छ भने समिति गठन गर्नुहोस् तराईमा नागरिकता वितरण गर्दा फेरि नागरिकता दिँदा फेरि अरू नीति नियमहरू बनाउनुहोस् हामीलाई पनि यो मन छ कि भारतीय मान्छेहरूले चाहिँ नागरिकता नपाउन् हाम्रो पनि इच्छा हो किनकि हाम्रो हामीलाई पनि त्यो गाह्रो कुरा हो त्यसै कारणले गर्दा फेरि किन नीति नबनाएको किन राजनीति खेल खेल्ने नीति बनाउनुहोस् न तपाईँ समिति बनाउनुहोस् न तपाईँ समिति बनाएर कडाई गर्नुहोस् न के प्रमाण खोज्नुहुन्छ कति पुस्ताको प्रमाण खोज्नुहुन्छ हामी दिन तयारी छौँ त्यो नीति अवलम्बन गर्नुहोस् तर नागरिकतालाई दिनुहोस् नागरिक विहीन राख्न पाइँदैन यहाँको जनतालाई गोरु अनुहारलाई देखेर चाहिँ यिनीहरू चाहिँ नेपाली कालो अनुहारलाई देखेर यिनीहरू चाहिँ बिहारी भन्न पाइन्छ कि त तराईको भूमिलाई नेपाल होइन भन्नु पर्यो तराईको भूमिलाई नेपाल होइन भन्नु पर्यो होइन भने तराईको भूमिलाई भूमिमा उप भूमिपुत्र भएर बसेका समुदायलाई नागरिकता दिनुपर्छ हस् धन्यवाद यहाँलाई यतापट्टि